आजको हाम्रो क्लासमा चाहिँ न्यूमेरिकल क्लास फर सिक्वेन्स एन्ड सिरिज जुन हामीले अगाडिको पार्ट 1 गरिसकेका छौं यसको पार्ट 2 हो र यसमा चाहिँ हामीले योसँग रिलेटेड क्वेशनमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि इफ द 7 टाइम्स of the 7 term of an AP is equals to the 11 times its 11th term so that the 18th term of the AP is 0. हामीले यो गर्ने भन्नेको यो क्वेशनमा कन्डिसन दिएको छ यो कन्डिसनको आधारमा चाहिँ एप्लाई गरेर चाहिँ हामीले के निकाल्नु पर्छ यहाँबाट चाहिँ 18 टर्मको भ्यालु चाहिँ 0 निकाल्नु पर्ने क्वेशनले सोधे हो प्रुफ गर्नु पर्ने र क्वेशनमा मैले पहिला पनि भनेको थिएँ यसमा टर्म्स भन्ने बित्तिकै हामीले टीएन को फर्मुला लाउनु पर्छ त्यसैले यसको सल्युसनमा चाहिँ गिवन यहाँ केस 1 गरे यहाँ मैले यहाँनिर क्वेशनले दिएको अनुसार चाहिँ गरौँ हामीले यहाँ क्वेशनले चाहिँ 7 टाइम्स अफ द 7th टर्म 7 टाइम्स अफ द 7th टर्म equals to 11 times of its 11th term भनेपछि 11 times of its 11th term हो भनेपछि यसमा 7 into यहाँनिर टाइम्स भन्ने बित्तिकै के गर्नु पर्यो इन्टु गर्नु पर्यो अनि टीएन को फर्मुला लाउनु पर्यो हामीले टीएन को फर्मुला भनेको हामीले के गर्नु पर्यो टीएन को फर्मुला टर्म्स भन्ने बित्तिकै टीएन को फर्मुला लाउने भनेको थियो टीएन को फर्मुला त हामीसँग थाहा छ टीएन इक्वल्स टु a plus n minus 1d हो and 1d सेम त्यही प्रोसेस यहाँनिर t7 भन्दाखेरि यहाँनिर जसरी हामीले t7 इक्वल्स टु यहाँनिर गर्छौं यसरी a plus 7 minus 1d भनेपछि n को ठाउँमा मात्रै हामीले 7 राखेका हो नि त यहाँ यो कुरा चाहिँ बुझिराख्नु पर्यो यो भनेको फर्मुलामा सिधा राखेका चाहिँ यो भन्नुको मिनिङ हामीले n को ठाउँमा 7 राखेका हो यहाँ त्यसरी नै 11 इन्टु अनि यो भनेको a plus n को ठाउँमा 7 हुँदाखेरि 7 राखेका जस्तै 11 हुँदाखेरि 11 राखेको त्यसमा कन्फ्युज हुनु भएन त्यो कुरा बुझिराख्नु पर्यो यसलाई मैले पछाडीको पार्ट मेट्दै अनि यसमा चाहिँ अब यो गरे पछाडी चाहिँ हाम्रो 7 इन्टु a plus 7 minus 1 भनेको 60 भयो इक्वल्स टु 11 इन्टु a plus 10 minus 1 भनेको 10d भयो अब यसले 7 ले ब्र्याकेट खोल्नु पर्यो 7 1 7 इन्टु a भनेको 7a भइहाल्यो प्लस 7 6 42 इक्वल्स टु 11 इन्टु a भनेको 11a भयो प्लस 11 10 110d भयो अब यसमा चाहिँ अब 42d छ अनि यो यतापटिको प्लस 110d लाई चाहिँ यता साइडमा ल्याउँदा माइनस 110 हुन्छ इक्वल्स टु 11a माइनस 7a भयो अब यो सबट्र्याक्ट गर्दाखेरि चाहिँ माइनस 68d आउँछ इक्वल्स टु 4a भयो भनेपछि यहाँ a इक्वल्स टु कति आउँछ माइनस 68d डिभाइड बाइ 4 भयो भनेपछि a को भ्यालु कति आयो हामीसँग यहाँ a इक्वल्स टु माइनस 17d भयो यसलाई इक्वेसन 1 लेख्ने यहाँ हाम्रो क्वेशनमा कुनै पनि भ्यालु दिएको छैन a र d को भ्यालु दिएको छैन त्यसैले यही कन्डिसन क्वेशनले जे कन्डिसन दिएको छ त्यही कन्डिसन अनुसार हामीले यो एप्लाई गर्यौं अब यसको युटिलाइज अर्को इक्वेसन प्रुफ गर्नलाई युज हुन्छ त्यही भएर a फर्मेटमा जाऊ हामी अब नाउ वी हेभ दिएको छ हामीलाई क्वेशनमा अब यहाँ 18th टर्म भन्ने बित्तिकै टीएन लाउनु पर्यो टीएन इक्वल्स टु a plus n minus 1d भइहाल्यो अनि त्यति गरेपछि n को ठाउँमा 18 राख्नु पर्यो क्वेशनमा t18 निकाल्नु भने हामीलाई तर n को ठाउँमा 18 राखेको त्यही भएर n को ठाउँमा हामीले यता नि 18 राख्यौं अनि भनेको कति आउँछ t18 भनेको चाहिँ इक्वल्स टु a भनेको इक्वेसनमा युज गरेको -17d प्लस 18 - 1 भनेको 17d अनि यो -17d र प्लस 17d गर्दाखेरि कति आउँछ 0 आउँछ हाम्रो क्वेशनले पनि त्यही सोधे हो t18 भनेको 0 आयो therefore the 18th term of AP is 0 प्रुफ भइहाल्यो क्वेशनमा यसरी दिए हुन्छ र क्वेशनमा a र d को भ्यालु दिएको छैन भने चाहिँ डराउनु परेन किन भन्दाखेरि त्यही कन्डिसनको त्यो d कै टर्म्समा त्यो भेरिएबलको टर्ममा युज हुन्छ त्यसमा अनि त्यही अनुसार सल्भ गर्ने यसमा अनि त्यसरी नेक्स्ट क्वेशन छ the 12th term of the series in AP is 13 and the sum of the first 4 term is 24 find the sum of the first 10th term भनेको छ भन्नुको मिनिङ यहाँ 12th टर्म भनेर क्वेशनले टर्म्स दिने बित्तिकै टीएन लाउनु पर्छ भनेर हामीले थाहा भइसक्यो अनि सम भन्ने बित्तिकै समको फर्मुला लाउनु पर्छ यो दुईटाबाट 12th टर्मबाट एउटा इक्वेसन आउँछ अनि समबाट एउटा इक्वेसन आउँछ दुईटा इक्वेसन सल्भ गरेर चाहिँ हामीले पहिला फर्स्ट प्रायोरिटी a र d निकाल्छौं अनि a र d निस्किसके पछाडी मात्र अनि फेरि जेनरल टर्म निकालेर हामीले t10 निकाल्छौं त्यो कुरा फर्मेट चाहिँ बुझिराख्नु पर्यो हामीले के गर्ने भनेर र यसमा चाहिँ मैले यहाँ लेट गरे a भनेको चाहिँ फर्स्ट टर्म हो a be the first term and d be the common difference of an AP भयो भनेपछि फर्स्ट केसमा हामीले 12th टर्म भनेपछि गिवन 12th टर्म दिएको छ t12 दिएको छ यो -13 भइहाल्यो अब tn को फर्मुला लाउनु पर्छ
then tn equals to a plus n minus 1 d भइहाल्यो अनि त्यसपछि t12 n को ठाउँमा हामीले 12 राख्यौं equals to a plus 12 minus 1 d भयो अनि t12 को भ्यालु कति आछ हाम्रो क्वेशनमा चाहिँ -13 छ त्यसैले -13 equals to a plus 11 minus 12 minus 1 भनेको 11 d भइहाल्यो अनि यति गरेपछि मैले 11 लाई यो साइडमा ल्याए -13 अनि प्लस यता आउँदा -11 d equals to a भइहाल्यो अनि यो इक्वेसन 1 को टर्ममा लेखे मैले a लाई अगाडि राखेको मात्रै हो 13 minus 11 d अनि त्यति गरेपछि हाम्रो सेकेन्ड केस अब सेकेन्ड केसमा चाहिँ द सम अफ फर्स्ट 4 टर्म्स इज 24 भनेको छ भनेपछि के भन्नु पर्यो यहाँ सम अफ द फर्स्ट 4 टर्म भनेको s4 दिएको हामीलाई s4 भनेको 24 भयो अनि त्यसपछि नाउ गर्नु पर्यो अब हामीले के गर्नु पर्यो सम भन्ने बित्तिकै समको फर्मुला लाउनु पर्यो त्यो भएर sn equals to n/2 bracket 2a plus n minus 1 d भइहाल्यो यो भनेको n/2 भनेको यो 2 भनेको पछाडीको पार्टको मल्टिप्लाई गर्ने भने हैन है यो भनेको चाहिँ n/2 भनेको n को मात्रै हो यो अनि त्यसपछि हामीले s4 लेख्यौं यहाँनिर अनि n को ठाउँमा 4 राख्यौं by 2 bracket 2a plus n minus 1 d भयो अनि s4 को भ्यालु हामीसँग कति दिएको छ क्वेशनमा 24 दिएको छ सो 24 राख्नु पर्यो 24 equals to 4/2 भनेको 2 हुन्छ bracket 2a plus 4 minus 1 भनेको 3d अनि अर गर्यो भने यो 2 ले चाहिँ 24 लाई काट्यो यता आउँदा डिभाइड हुन्छ अनि 12 आको हो यो 12 equals to 2a plus 3d भयो अनि यो भनेको 12 को जस्ता जस्तै भइहाल्यो 2 भइहाल्यो नि a equals to चाहिँ कति भयो -13 minus 11 d हाम्रो इक्वेसन 1 दिएको छ यहाँ इक्वेसन 1 युज गरेको हो अनि प्लस 3d यहाँनिर चाहिँ मैले ब्र्याकेटमा इक्वेसन 1 युजिङ भनेर लेखेको छैन युजिङ इक्वेसन 1 भनेर लेखेको छैन त्यो चाहिँ बुझ्नु पर्यो अनि यसरी 12 equals to यो ब्र्याकेट भन्दा -26 भयो अनि -22d plus 3d भइहाल्यो अनि त्यसपछि यो 26 उतापटिको 26 12 को साइडमा ल्याउँदाखेरि प्लस हुन्छ 12 plus 26 equals to 19d भयो -19d अनि एड गर्दा -38 equals to -19d भयो अनि यो डिभाइडमा आउँदाखेरि 38 by -19 equals to d हुन्छ अनि d को भ्यालु भनेको 2 आयो अब हाम्रो मेन टार्गेटमा त 1 d को भ्यालु त आयो अब हामीलाई a को भ्यालु चाहियो त्यही भएर पुटिङ भ्यालु अफ d इन इक्वेसन 1 मा हाल्छौं हामी हाम्रो इक्वेसन 1 यो छ a equals to -13 minus 11d अनि त्यसपछि 13 minus 11 into d को भ्यालु -2 राख्छौं हामीले अनि यसपछि a equals to -13 plus minus यो माइनस र यो माइनसले प्लस हुन्छ प्लस 22 भयो यो गर्दाखेरि चाहिँ a को भ्यालु 9 आयो भने पछाडी हाम्रो मेन टार्गेट भनेको a र d को भ्यालु निकाल्नु पर्ने थियो टर्म्स र गिवन टर्म्स दिए पनि सम दिए पनि हाम्रो मेन टार्गेट भनेको दुईटा इक्वेसन हामीले सल्भ गरेर a र d को भ्यालु निकाल्ने a र d को भ्यालु आयो अनि a र d को भ्यालु आए पछाडी चाहिँ अब फेरि हामी अगेन द सम अफ फर्स्ट 10 टर्म भनेको छ नि त 10 टर्मको लागि फेरि सम फर्मुला लाउनु पर्छ हामीले टर्म्स निकाल्नु भने भए चाहिँ tn को फर्मुला लाउँथ्यौ हामीले यहाँ सम निकाल्नु भनेको छ त्यही भएर sn को फर्मुला लाउने sn equals to n/2 bracket 2a plus n minus 1d हुन्छ मैले यहाँनिर 10 लेख्थे s10 n को ठाउँमा 10 छ भनेबित्तिकै यहाँनिर n को ठाउँमा 10 राख्नु पर्यो by 2 bracket 2 into a भनेको 9 आछ यहाँनिर प्लस n को ठाउँमा 10 राख्नु पर्यो -1 into d भनेको -2 हाम्रो माथि क्वेशनमा आछ अनि यो कति आउँछ 10/2 भनेको 5 आउँछ 2 9 जा 18 भइहाल्यो प्लस 10 - 1 भनेको 9 into -2 यति गरेपछि 5 into यो 18 - 18 हुन्छ यो गर्दा 5 into 0 आउँछ त्यो भनेको 0 भनेपछि हाम्रो क्वेशनमा दिएको अनुसार चाहिँ सम s10 भनेको कति आयो 10 आयो s10 भनेको 0 आयो त्यो कुरा चाहिँ बुझ्नु पर्यो अब सेम त्यसरी नै अब हाम्रो क्वेशनमा चाहिँ अर्को क्वेशन भनेको फाइन्ड द सम अफ all the natural number which are divisible by 5 between 100 and 1000 exclusively भन्नेबित्तिकै एक्सक्लुसिभ भन्नेबित्तिकै क्वेशनले डिभिजिबल भन्नु र मल्टिपल भनेको एउटै हो यो यसको मिनिङ भनेको 5 भनेको चाहिँ कमन डिफरेन्स हो d हो र क्वेशनमा चाहिँ अस्ति चाहिँ हामीले इन्क्लुसिभको गरेका थियौं मल्टिपल अफ 4 अनि फ्रम 4 to 100 गरेर हामीले इन्क्लुसिभ भनेको थियो त्यसमा 4 र 100 इन्क्लुड भएको थियो तर यो क्वेशनमा चाहिँ 10 र 1000 सम्ममा चाहिँ 100 र 1000 चाहिँ एक्सक्लुड गर्नु भनेको छ एक्सक्लुसिभ भनेको नपार्नु भनेको पर्दैन त्यसमा भनेको त्यो मल्टिपलमा पर्दैन भनेको त्यो भएपछि यो 100 र 1000 पर्दैन त्यही भएर चाहिँ हामीले यसको सल्युसन गर्छौं र क्वेशनमा चाहिँ नेचुरल नम्बर बिट्विन 100 and 1000 एक्सक्लुसिभ
which are divisible by 5 are भनेपछि यो 100 बाट चाहिँ 100 बाट माथिको पार्ट लेख्नु पर्यो भनेपछि कति लेख्नु पर्यो 105 ले जान्छ अनि प्लस 5 5 बढाउँदै जाने इन्क्रिज भनेको डिभिजिबल अथवा मल्टिपल भनेपछि मैले कमन डिफरेन्स सेम हुन्छ भनिहाले त्यो कुरालाई मेमोराइज गर्नु पर्यो र भनेको 100 105 110 115 डट गर्दाखेरि लास्टको टर्म चाहिँ कतिमा जान्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो यो 19995 कसरी आयो भन्दाखेरि यो क्वेशनमा चाहिँ हामीले हरेक क्वेशन अब हामीले 1000 मा चाहिँ यो 1000 पढ्नु हुँदैन यो पढ्दैन भनेपछि हामीले के गर्नु पर्यो पहिला फर्स्टमा 1000 लाई चाहिँ डिभाइड गर्नु पर्यो कतिले 5 ले हाम्रो डिभिजिबल बाइ 5 भनेपछि 5 ले डिभाइड गर्नु पर्यो यो 5 अनि यहाँ 2 जा कति भयो 10 भइदियो अनि यहाँ भने कति आयो 0 आइदियो यो माइनस गरेपछि अनि यो पार्ट तलको तल ल्याउँदा यहाँ 0 लेख्नु पर्छ यो 0 ल्याउँदा फेरि यहाँ पनि 0 लेख्नु पर्छ भनेपछि यो त यहाँ रिमाइन्डर त 0 के पनि आएन 0 आइदियो भन्नेबित्तिकै ठ्याक्क यो 1000 लाई त 5 ले डिभिजिबल जाने रहेछ भनेपछि हामीले 1000 नपार्नु भनेको छ नि त त्यही भएर के गर्नु पर्यो 1000 को 1000 बाट चाहिँ -5 गर्नु पर्यो -5 गरेपछि कति आउँछ भनेको 995 यो यहाँसम्म चाहिँ लिनु पर्यो 1000 एक्सक्लुड गर्नु पर्यो हामीले 1000 त्यहाँ पर्दैन त्यो भन्न खोजेको यसमा त्यही भएर यो 995 चाहिँ यहाँबाट आएको अब सेम त्यसरी नै अब हामीलाई के गर्नुपर्छ क्वेशनमा दिएको अनुसार यहाँ चाहिँ हाम्रो a भनेको 105 हो अनि d भनेको 5 भइहाल्छ डिभिजिबल बाइ 5 भनेपछि 5 आइहाल्यो अब यहाँ देन अब हाम्रो समको फर्मुलामा त अगाडिको क्वेशनमा नि हामीले गर्यौं n/2 ब्र्याकेट 2a + n - 1d छ भनेपछि n चाहिने रहेछ भनेपछि हाम्रो क्वेशनमा त n कतै पनि छैन यो 100 देखि 1000 को बीचमा चाहिँ कतिवटा टर्म्स छ भन्ने कुरा थाहा छैन हामीलाई त्यो टर्म्स निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो पहिला फर्स्टमा n निकाल्नु पर्यो त्यसको लागि के गर्ने भन्दाखेरि यो लास्ट टर्म दिएको छ नि यो लास्ट टर्म भनेको tn दिएको त्यो लास्ट टर्म tn 995 भयो यसको tn को हेल्पबाट फर्स्टमा हामीले n को भ्यालु निकाल्छौं त्यही भएर वी हैव हामी tn को फर्मुला छ tn = a + n - 1d भयो tn भनेको 995 = a भनेको 105 + n - 1d भयो d भन्ने ठाउँमा 5 छ अनि त्यति गरेपछि 995 अनि 105 लाई त्यसले माइनस भयो = ब्र्याकेट खोल 5 * n 5n -5 अनि अर कति हुन्छ भनेको यो दुईटा सबट्र्याक्ट गर्दा 890 यो -5 यतामा +5 भयो = 5n अनि यहाँबाट 895 / 5 = n भनेपछि हाम्रो नम्बर अफ टर्म्स भनेको n भनेको कति रहेछ यो भनेको 179 आउँछ भनेदेखि हाम्रो नम्बर अफ टर्म्स आयो 179 भनेपछि हाम्रो क्वेशनलाई सम निकाल्नु एड गर्नु भनेको छ क्वेशनले फाइन्ड द सम भनेपछि अब चाहिँ n आउने बित्तिकै अब सम निकाल्नु पर्यो s 179 निकाल्नु पर्यो हामीले त्यही फर्मेटमा जानु पर्यो अब यसमा चाहिँ हामीले अब सेकेन्ड केसमा चाहिँ अब हामीले के गर्छौं हामीले सम गर्छौं सम 179 सम्मको सम निकाल्नु पर्छ हामीले अब यसमा sn को फर्मुला लगाउँ sn = n/2 ब्र्याकेट 2a + n - 1d अब n चाहिने भएर चाहिँ हामीले n निकाले n को लागि चाहिँ लास्ट टर्मबाट निकाल्नु पर्छ अब s179 = 179/2 ब्र्याकेट a को ठाउँमा 105 राख्यौं हामीले अनि n को ठाउँमा 179 हाम्रो sn को ठाउँमा 179 राख्नु छ अनि अरु अनि -1 अनि यहाँ इन्टु d भनेको 5 भइहाल्यो अनि 179 यो अगाडिको सेम टु सेम भयो अनि 2 * 105 भनेको 210 प्लस 179 - 1 भनेको 178 * 5 भनेको अगाडिको सेम ब्र्याकेट 210 प्लस 890 अनि सेम यो भइहाल्यो इन्टु 1100 यो चाहिँ नबुझ्नु कि यो 1100 सँग मल्टिप्लाई गर्ने भनेर नबुझ्नु यो 2 भनेको चाहिँ यसको बाहिर तलतिरको छुट्टै हो तर पहिला फर्स्टमा हामीले 179 र 1100 मल्टिप्लाई गर्छौं त्यति गरेपछि यति आयो 196900 अनि डिभाइड बाइ 2 गर्दाखेरि चाहिँ कति आयो 98450 भनेपछि टोटल हाम्रो 179 सम्मको सम गर्दा डिभिजिबल बाइ 5 फ्रम 100 to 1000 एक्सक्लुसिभ गर्दाखेरि चाहिँ त्यति आउने र अब त्यो चाहिँ हाम्रो सल्भ गरेको चाहिँ हाम्रो सबै त्यो चाहिँ न्यूमेरिकल बेसमा भयो अब यसको डेली लाइफमा एप्लिकेसन चाहिँ कहाँ हुन्छ त के गर्नलाई युज हुन्छ यसको एप्लिकेसन भनेको चाहिँ हामीले क्वेशनमा हेरेर चिन्नु पर्छ कुन क्वेशनमा के दिएको छ यो क्वेशनले चाहिँ के भन्न खोजेको छ भन्ने कुरा चाहिँ हामीले डेली लाइफमा के गरेर सल्भ गर्छौं यसको एप्लिकेसन अफ अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज कहाँ हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ एक्जाम्पल छ
र यसमा चाहिँ भनेको छ अ म्यान इज इम्प्लोइड इन अ कम्पनी फर आरएस 800 पर मन्थ भनेको महिनाको चाहिँ 800 रुपैयाँ दिने भन्ने कुरा भनेको छ यसमा। भनेपछि स्टार्टिङमा उसलाई 800 रुपैयाँ दिने रहेछ भन्नुको मिनिङ यो भनेको ए हो। एन्ड इज promised an increments of RS 25 per year भनेपछि हरेक वर्ष चाहिँ 25 रुपैयाँ बढाउने रहेछ भन्ने बित्तिकै हामीलाई वर्षको कुरा गरेर दिएको छ, यहाँ चाहिँ महिना दिएको छ भनेपछि के गर्नु पर्यो, यो मान्छेको चाहिँ त्यो मान्छेको चाहिँ एक वर्षमा कति कमाइ हुन्छ भनेर बुझ्नु पर्यो। सुरुको वर्षमा त उसले के गर्ने 800 मात्र पाउँछ हरेक महिना, त्यही भएर यसमा के हुन्छ इन्क्रिमेन्ट केही पनि हुँदैन फर्स्ट इयरमा। भनेपछि सेकेन्ड इयरमा चाहिँ फेरि के हुन्छ 825 रुपैयाँ स्टार्ट हुन्छ अनि हरेक वर्षभरि चाहिँ 825 दिइराख्छ उसलाई एक वर्षसम्म। अनि फेरि नेक्स्ट अर्को वर्ष चाहिँ के गर्छ उसलाई 825 प्लस 25 गरेर फेरि 850 रुपैयाँ दिन्छ। त्यसरी गर्नु पर्यो यसमा। अनि भनेपछि यहाँनिर गिभन दिएको छ हामीलाई क्वेसनले। अनि फर्स्ट मन्थली एमाउन्ट भनेको आरएस 800 भयो, यहाँनिर 800 दिएको छ। अनि यसमा उसको इन्क्रिमेन्ट्स अफ एमाउन्ट पर इयर हरेक वर्ष चाहिँ उसलाई 25 रुपैयाँ बढाउने भनेपछि 25 रुपैयाँ चाहिँ उसको इन्क्रिमेन्ट्स भयो। अनि टोटल नम्बर अफ इयर भनेको उसले कति वर्षसम्ममा 13 वर्षसम्मको कुरा गरेको छ यसमा। 13 वर्षमा उसले कति पैसा पाउँछ भनेको T13 कति हो र लास्टमा सम्ममा चाहिँ उसले लियो भने चाहिँ कति पाउँछ भनेको S13 निकाल्नु भनेको छ। हामी त्यही फर्मेटमा जाने हो। देन अब यसमा चाहिँ एमाउन्ट विच ही रिसिभ इन 13th इयर भनेको 13th भनेको T13 निकाल्नु भनेको यो निकाल्नु भनेको छ। र अर्को भनेको टोटल एमाउन्ट रिसिभ बाई द म्यान इन 13 इयर। यो 13th इयर र 13 इयरमा फरक छ। यो भनेको टोटल एमाउन्ट उसले एमाउन्ट 13th इयरमा पाउने T13 निकाल्नु भनेको र टोटल एमाउन्ट चाहिँ उसले 13 वर्षसम्ममा चाहिँ स्टार्टिङदेखि काम गर्दाखेरि कति पाउँछ भनेर टोटल सम चाहिँ कति आउँछ भनेर निकाल्नु भनेको यसमा यसको एप्लिकेसनमा। र भनेपछि हामीले यहाँ T13 को फर्स्टमा T13 युज गरिहाल्छौँ। वी हेभ Tn इक्वल्स टु a प्लस n माइनस 1d 13 टर्म भनेपछि Tn लाउनु पर्यो। भनेपछि T13 इक्वल्स टु a को भ्यालु भनेको हाम्रो 800 दिएको छ प्लस n भनेको 13 माइनस 1 d भनेको 25 भनेपछि अब यहाँ कति आयो 18 प्लस 12 13 माइनस 1 भनेको 12 हुन्छ इन्टु 25 यो भनेको 800 प्लस 300 यो भनेको 1100 आयो। भनेपछि उसले 13 वर्ष पछि चाहिँ 13 वर्षको टर्ममा चाहिँ उसले 1100 रुपैयाँ स्यालेरी पाउने रहेछ हरेक वर्ष 25 रुपैयाँ बढाउँदाखेरि 13 टर्म भयो। देयरफोर द एमाउन्ट विच ही रिसिभ इन 13th इयर भनेको T13 भनेको चाहिँ 1100 भयो 1100 भयो। अब सिमिलर वेमा हामीलाई अगेन हिज पे फर मन्थली इन फर्स्ट सेकेन्ड एन्ड थर्ड रेस्पेक्टिभली हाम्रो फर्स्ट इयर र सेकेन्ड इयरहरुमा चाहिँ मन्थली पे गर्ने चाहिँ फर्स्ट वर्षको पहिलो वर्षमा चाहिँ उसले 800 मात्र पाउँछ हरेक त्यो एक वर्ष पहिलो स्टार्टिङको वर्ष त उसलाई पैसा बढाकै हुँदैन 800 मात्र पाउँछ उसले। र दोस्रो वर्षको मन्थमा चाहिँ हरेक मन्थमा चाहिँ उसले दोस्रो वर्ष एक वर्ष कटिसके पछाडि चाहिँ 25 रुपैयाँ थपेर दिन्छ भनेपछि उसले 25 रुपैयाँ पाइराख्छ बढी 800 अगाडिको भन्दा चाहिँ 25 रुपैयाँ बढी त्यो महिनाभरि 12 महिनाभरि चाहिँ उसले 825 खान्छ। त्यसरी नै थर्ड इयरमा के हुन्छ हरेक थर्ड एक दुई वर्ष कटिसके पछाडिको तेस्रो वर्षमा चाहिँ उसले 25 रुपैयाँ प्लस यो अगाडिको 25 रुपैयाँ प्लस भनेपछि 850 रुपैयाँ हरेक महिना पाइराख्छ उसले त्यो थर्ड इयरको लागि चाहिँ हो। त्यसरी नै रेस्पेक्टिभली गइराख्छ जसमा चाहिँ 25 रुपैयाँ बढेको हुन्छ। त्यो भनेपछि टोटल एमाउन्ट रिसिभ बाई द म्यान इन 13 इयर्स भनेपछि उसले चाहिँ के गर्नुपर्छ यसमा चाहिँ हामीले निकाल्नु पर्ने टोटल कति निकालिन्छ भनेर त्यो गर्दाखेरि चाहिँ उसले हरेक इयरमा चाहिँ के हुन्छ मन्थली 12 ले मल्टिप्लाई गर्नु पर्यो नि त। किन भन्दाखेरि एक महिनामा चाहिँ 800 पाउँछ भने एक वर्षमा त 12 हुन्छ। हाम्रो क्वेसनले मन्थलीमा दिएको थियो क्वेसनमा मन्थली स्यालेरी दिएको थियो र तर इन्क्रिमेन्ट चाहिँ हरेक वर्ष चाहिँ गर्ने भएको कारणले गर्दा वर्षमा चाहिँ सल्भ गर्नुपर्छ। एक वर्षमा चाहिँ 12 महिना हुन्छ त्यही भएर 12 ले मल्टिप्लाई गरेको यहाँ सबैले 12 मल्टिप्लाई भयो। अनि एउटा सबैमा 12 कमन तान्यो भनेपछि 800 बाँकी हुन्छ 800 बाँकी यहाँ 825 यहाँ 850 डट प्लस अनि 13 टर्मसम्म जान्छ भनेको। त्यसो चाहिँ अब हामीलाई सम निकाल्नु भनेपछि त के गर्नु पर्यो समको फर्मुला लाउनु पर्यो। नाउ अब के गर्नु पर्यो SN इक्वल्स टु 12 ब्र्याकेट n/2 के n/2 ब्र्याकेट 2a प्लस n माइनस 1d भयो। यो 12 भनेको त 12 मल्टिप्लाई गरे हो यो भनेको 12 वर्ष 12 महिनाको गरे वर्षमा 12 महिना हुन्छ। अनि यहाँनिर चाहिँ n को ठाउँमा चाहिँ कति राख्नु पर्यो हामीले अब यहाँनिर S13 हामीलाई 13 इयर चाहिने त्यो 13 राख्यौं यो 12 ब्र्याकेट इन्टु 13/2 ब्र्याकेट 2 इन्टु a भनेको यहाँनिर 800 छ त्यो भएर 8a भनेको चाहिँ 800 भयो प्लस यहाँ n को ठाउँमा 13 राख्यौं हामीले माइनस 1 d भनेको हरेक वर्ष चाहिँ 25 इन्क्रिमेन्ट्स हुने भएको र यो 25 चाहिँ कमन डिफरेन्स भयो।
अब यतिखेर यो 2 ले चाहिँ 12 लाई काटेको यो 6 into 13 भयो अनि यो 1600 plus 13 minus 1 भनेको 12 into 25 अनि यो गर्दाखेरि 6 into 13 गर्दा 78 हुन्छ into 1600 plus 300 अनि यहाँ गर्दा 78 into 1900 अनि equals to 148200 भनेपछि उसले चाहिँ 13 वर्षसम्म काम गर्दाखेरि उसले कमाउने पैसा चाहिँ यति स्टार्टिङ देखि त therefore the total amount received by the man in 13 year equals to RS 1,48,200 यति पाउने रहेछ त्यो चाहिँ एप्लिकेसन भयो अब नेक्स्ट क्वेशन छ a small town whose population was 12,317 10th year ago 10 year ago भनेको 10 वर्ष अगाडि भनेपछि सुरुको इनिशियल पपुलेसन भयो यो बुझ्ने बित्तिकै इनिशियल भन्ने बित्तिकै ए भनेर बुझिराख्नु पर्यो अनि has lost 250 inhabitants each year since then भनेको यो चाहिँ हरेक वर्ष चाहिँ 250 जना मान्छे चाहिँ के गर्नुहुन्छ घट्दै घट्दै जान्छ चाहे त्यो माइग्रेसनबाट होस् विदेशमा जाने होस् अथवा मरेको होस् जे भए पनि हरेक वर्ष चाहिँ रेगुलर प्याटर्नमा चाहिँ 250 चाहिँ जहिले पनि के गर्ने रहेछ घट्दै घट्दै जाने रहेछ भन्नुको मिनिङ हरेक वर्ष यति घट्नुको मिनिङ भनेको यो भने कमन डिफरेन्स भयो त्यो भनेको डी भयो भनेपछि अनि व्हाट इज द प्रेजेन्ट पपुलेसन अफ द टाउन यो टाउनको प्रेजेन्ट पपुलेसन भनेको अहिलेको टाउन अहिलेको 10 वर्ष पछाडिको भनेको T10 निकाल्नु भनेको क्वेशनमा यो चाहिँ एप्लिकेसन अफ सिक्वेन्स एन्ड सिरिजमा यसरी बुझ्नु पर्यो जस्तै यहाँ सोलुसन चाहिँ यसमा हियर गिवन यसमा इनिशियल पपुलेसन अफ टाउन भनेको स्टार्टिङको टाउनको पपुलेसन भनेको 12,317 भनेको फर्स्ट टर्म भइहाल्यो अनि यसमा चाहिँ लस्ट इनहेबिटेन्ट्स भनेको डी हो घट्दै घट्दै गएको भएर यहाँ माइनस लेखेको के गरी बढेको भए प्लस हुन्थ्यो यो घटेको भयो त्यही भएर -250 भयो पछि नम्बर अफ इयर भनेको n इक्वल्स टु 10 इयर्स 10 वर्ष अगाडि भन्ने बित्तिकै यो अहिलेको प्रेजेन्ट टाइम भनेको 10 वर्ष पछि हो यो इनिशियल पपुलेसनको आधारमा अनि प्रेजेन्ट पपुलेसन निकाल्नु पर्ने छ हामीलाई अब वी हैव अब हामीले T10 निकाल्नु भनेको छ क्वेशनले भन्ने यो ल्याङ्ग्वेजमा मात्र के निकाल्नु भने नबुझे अगाडिको त हामीले टर्म्स भन्ने बित्तिकै TN लाउँथ्यौं तर यो क्वेशनले चाहिँ के भन्न खोजेको कुरा चाहिँ यसरी बुझ्नु पर्यो क्या हरेक क्वेशन सल्भ गर्दा T10 निकाल्नु भनेको कुरा चाहिँ बिर्सिनु भएन अब TN को फर्मुला हो a + n - 1b अनि TN को ठाउँमा 10 राख्नु पर्यो इक्वल्स टु यो a भनेको 12,317 यहाँ छ प्लस 10 - 1 अनि d भनेको -250 भयो अनि यति गरेपछि कति आयो इक्वल्स टु यो पार्ट सेम राख्यौं 10 - 1 भनेको 9 into -250 अनि 12,317 अनि यो प्लस माइनस माइनस हुन्छ मल्टिप्लाई गर्दा 2250 आउँछ अनि सबट्र्याक्ट गर्दा चाहिँ कति आयो भनेको 10,067 भनेपछि 10 वर्ष पछाडी ए रेटमा चाहिँ 250 को रेटमा चाहिँ कि 250 को रेटमा चाहिँ मान्छेहरु चाहिँ के हुनु पर्यो लस हुँदै गयो भने चाहिँ 10 वर्ष पछाडी त्यसको पपुलेसन चाहिँ यतिमा पुग्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो therefore the present population of town is 10,067 भनेर बुझ्नु पर्यो अनि अर्को नेक्स्ट छ नेक्स्टमा चाहिँ के भनेको छ film produce 1000 radio sets during first year the total number of radio sets produced at the end of 10th year is 14,500 भनेको स्टार्टिङमा चाहिँ 1000 वटा निकालेको भन्नेबित्तिकै इनिशियल प्रोडक्सन हो यो सुरुमा प्रोड्युस गरेको रेडियो सेट भनेको कति भयो 1000 भयो भनेपछि यो ए भयो ए भनेको चाहिँ 1000 भयो अनि the total number of radio sets produced at the end of 10th year is 14,500 यो भनेको चाहिँ 10 वर्ष पछाडी चाहिँ उसले प्रोड्युस गरेको टोटल चाहिँ हो यो क्वेशनमा के गरी यहाँ नि चाहिँ प्रोड्युस एट द एन्ड नभनेको यहाँ चाहिँ 10th year भनेको भए चाहिँ TN हुन्थ्यो T10 हुन्थ्यो तर यहाँ त एन्ड अफ द 10th भनेको छ 10th year भनेको छ अनि टोटल भनेर दिएको छ त्यही भएर यो चाहिँ S10 दिएको हो क्वेशनमा भनेपछि assume that the production increased uniformly each year भनेको हरेक इयर चाहिँ इक्वली चाहिँ के हुन्छ युनिफर्मली भनेको एउटै रेटमा चाहिँ प्रोडक्सन हुँदै जान्छ भने अब कति उस त्यहाँ हरेक वर्ष चाहिँ कति कति प्रोडक्सन भएर चाहिँ एस्टिमेट दि इन्क्रिज इन प्रोडक्सन इच इयरमा चाहिँ कति प्रोड्युस गर्ने रहेछ निकाल्नु भनेको छ अब यसरी यहाँ सल्युसन हियर गिवन since the production increase uniformly each year the number of radio set produced in 10th year forms an arithmetic sequence भनेको हरेक इयरमा चाहिँ युनिफर्मली इन्क्रिज हुने भएको कारणले गर्दा यो भनेको चाहिँ अर्थमेटिक सिक्वेन्स हो भनेको यसमा क्वेशनले भनेको छ नि त्यही भएर यो भन्नु पर्यो अनि यहाँ गिवन दिएको छ यहाँ हामीलाई क्वेशनमा फर्स्ट प्रोड्युस ड्युरिङ इट्स फर्स्ट इयर भनेको फर्स्ट फिल्म प्रोड्युस ड्युरिङ इट्स फर्स्ट इयर लेख्दा नि हुन्छ फिल्म प्रोड्युस इन अ इनिशियल इयर भन्दा नि भयो यो भनेको ए भनेको 1000 दिएको छ
अनि यसमा टोटल नम्बर अफ इयर कति वर्ष 10 वर्षको दिएको छ क्वेशनले यहाँ अनि उसको चाहिँ टोटल नम्बर अफ रेडियो सेट प्रोड्युस एट द इन्ड अफ 10 इयर्स 10 इयर्सको इन्डमा भनेतिकै यो भनेको S10 भइहाल्यो 14500 भनेपछि अनि क्वेशनमा चाहिँ इन्क्रिज इन प्रोडक्सन इच इयरमा चाहिँ डी निकाल्नु भनेको अब यहाँ हामीलाई क्वेशनमा S10 भन्नेबित्तिकै SN को फर्मुला लाउनु पर्यो वी हेभ SN भनेको n/2 ब्र्याकेट 2a + n - 1 d भयो अनि यसको भनेको S10 भनेपछि n को ठाउँमा हामीले 10 राख्यौं यहाँनिर 10/2 ब्र्याकेट 2 इन्टु a भनेको 1000 + 9 इन्टु d भइहाल्यो d को भ्यालु छैन हामीले निकाल्नु पर्छ और यो कति आयो S10 भनेको 14500 अनि यो काट्दाखेरि कति हुन्छ 10/2 गर्दा 5 आउँछ भित्रको 2000 + 9d अनि यो सेम भइहाल्यो ब्र्याकेट खोल्दाखेरि 10000 + 45d यो 10000 अगाडि लिएर आऊ अनि यो भनेको 14500 - 1000 = 45d अनि अर्को गर्दाखेरि 45 / 45 = d भइहाल्यो भनेपछि हाम्रो d भनेको 100 भनेपछि हरेक वर्षको प्रोडक्सनमा चाहिँ 10 100 चाहिँ बढ्दै जाने रहेछ भनेपछि सुरुमा चाहिँ 1000 वटा प्रोडक्सन भएको छ भने अर्को नेक्स्ट इयरमा चाहिँ 1100 फेरि अर्को इयरमा 1200 भनेपछि हरेक इयरमा चाहिँ 100 बढ्दै गएको रहेछ भनेपछि लास्टमा चाहिँ देयरफोर द इन्क्रिज इन प्रोडक्सन इच इयर भनेको d = 100 भनेर लेख्नु पर्यो र त्यसरी नै अर्को एप्लिकेसन अफ सिक्वेन्स एन्ड सिरिज छ त्यसमा चाहिँ अर्को क्वेशन चाहिँ गोपाल रिपेज अ लोन अफ Rs 3250 बाइ पेइङ Rs 20 इन द फर्स्ट मन्थ भनेको गोपालले त कति 3250 रुपैयाँ चाहिँ उले लोन लिएर रहेछ लोन लिए पछाडी के गर्नुपर्छ हामीले स्टार्टिङमा हरेक इन्स्टलमेन्टमा चाहिँ तिरे पछाडी त कति इन्स्टलमेन्टमा चाहिँ हामीले क्लियर गर्नुपर्छ भनेपछि टोटल समको कुरा गरे हामी स्टार्टिङमा यो गोपालले चाहिँ 20 रुपैयाँ तिरेर फर्स्ट मन्थमा चाहिँ भनेपछि उसले 20 रुपैयाँ तिर्ला अनि त्यसपछि देन इन्क्रिज द पेमेन्ट बाइ 15 एभ्री मन्थ 15 Rs 15 एभ्री मन्थमा चाहिँ 15 रुपैयाँ थप्दै जाने रहेछ भन्नुको मिनिङ सुरुमा चाहिँ 20 रुपैयाँ दिए रहेछ 20 रुपैयाँ इन्स्टलमेन्ट दियो अनि सेकेन्डमा चाहिँ 20 रुपैयाँ + 15 गर्दा 35 भयो अनि थर्ड इन्स्टलमेन्टमा 35 + 15 गर्नु पर्यो 50 दिनु पर्यो अनि अर्को इन्स्टलमेन्टमा चाहिँ 50 + 15 गरेर 65 दिनु पर्यो भनेपछि हरेक इन्स्टलमेन्टमा चाहिँ उले 15 बढाउने भन्नुको मिनिङ यो ए भनेको चाहिँ 20 भयो कमन डिफरेन्स 15 भयो अनि यसले चाहिँ अर्को भन्न खोजेको कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ लोन लिए पछाडी हामीले हरेक कुरामा जे लोन लिन्छौं नि त्यो लोन त हामीले हरेक इन्स्टलमेन्ट तिर्दा लास्टमा त कम्प्लिट त गर्नुपर्छ भन्नुको मिनिङ त्यो कम्प्लिट कसरी हुन्छ स्टार्टिङको इन्स्टलमेन्ट देखि लास्टसम्म एड गरेपछि मात्र टोटल क्लियरेन्स हुने हो नि त हो त्यही भएर यो चाहिँ SN दिएको भन्ने कुरा बिर्सिनु भएन यो गिवन हामीलाई दिएको छ अमाउन्टको स्पेलिङ मिस्टेक भएर चाहिँ यसमा के गर्नु यसमा करेक्सन गरिदिनु अमाउन्ट पेज इन फर्स्ट मन्थ भनेको चाहिँ ए भनेर हामीलाई चाहिँ 20 दिएको छ अनि इन्क्रिज पेमेन्ट इन एभ्री मन्थमा चाहिँ इन्क्रिज गराउने हरेक महिनामा चाहिँ बढाउनु भएर यो भनेको Rs 15 भइहाल्यो कमन डिफरेन्स भयो अनि यसमा चाहिँ टोटल लोन टु क्लियर हामीले लोन क्लियर गर्नुपर्ने भनेको SN दिएको यो क्लियरेन्स गर्नुपर्ने भयो क्लियरेन्स गर्न दिएको अब यति गरेपछि हाम्रो नम्बर टाइम्स टेकन चाहिँ कति टाइम लाग्छ भने चाहिँ हाउ लङ विल इट टेक्स टु क्लियर हिज लोन भनेको छ त्यही कति टाइम लाग्छ भनेको n निकाल्नु भनेको भनेपछि यसमा चाहिँ वी हेभ अब हामीलाई क्वेशनमा SN दिने बित्तिकै SN को फर्मुला लाउनु पर्छ SN = n/2 ब्र्याकेट 2a + n - 1d भइहाल्यो भनेपछि अब हामीले के गर्नु पर्यो यहाँनिर चाहिँ SN को ठाउँमा चाहिँ 3250 राख्नु पर्यो = n को भ्यालु थाहा छैन हामीलाई n/2 ब्र्याकेट 2 इन्टु a भनेको 20 + n - 1d भनेको 15 भयो अनि यो 2 लाई चाहिँ यता मल्टिप्लाई गर्दा मैले 3250 * 2 = n ब्र्याकेट 40 22 * 40 + 15n - 15 यो ब्र्याकेट खोल्यौं अनि त्यसरी भनेको 6500 = n ब्र्याकेट यो 40 - 15 गर्दा 25 आउँछ + 15 भयो अब ब्र्याकेट खोल्नु पर्यो 6500 = 25n + 15n² भयो अनि यसबाट और यो 15n² अर्डरमा मिलाउनु पर्यो अनि + 15n यो प्लस यताबाट जाँदा -6500 हुन्छ यो सबैमा कमन 5 छ त्यसले 5 कमन तान्नु पर्यो 5 कमन तान्दा 3n² + 5n - 13
सरी है यसको लागि अघि कल आएको थियो त्यसमा जुममा त्यही भएर प्रब्लम भयो साउन्ड आएको थियो र यसमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि यसमा 5 कमन तान्यौं अनि यहाँबाट चाहिँ 3n स्क्वायर प्लस यो 5n माइनस 13 इक्वल्स टु 0 भयो अनि रिमेनिङ पार्ट भनेको 3n स्क्वायर प्लस 5n माइनस 13 इक्वल्स टु 1300 इक्वल्स टु 0 भयो अनि रिमेनिङ पार्ट यो भयो अब हामीले ब्रेकिङ इन्टु मिडल टर्म गर्दाखेरि यहाँ चाहिँ माइनस भयो भने चाहिँ माइनस गर्दाखेरि चाहिँ 5 आउनु पर्यो भनेको यो 3 इन्टु 1300 गर्नु पर्यो भनेको 3900 हुन्छ 3900 निक्लिसके पछाडी चाहिँ त्यसलाई ब्रेकिङ इन्टु मिडल टर्म गर्दाखेरि चाहिँ माइनस गर्दाखेरि चाहिँ 65 चाहियो भनेको मिनिङ यहाँ फर एक्जाम्पल यहाँ चाहिँ हामीले यहाँ चाहिँ यो दुईटाको छेउछेउको मल्टिप्लाई गर्यो भने चाहिँ कति आउँछ त्यो भनेको 3900 आउँछ 3900 भयो भनेपछि यसलाई के गर्नु पर्यो हामीले 65 इन्टु 60 गर्दा पनि कति आउँछ 3500 नै आउँछ यसमा हामीले चाहिँ 65 इन्टु 60 गर्दा पनि 3900 नै आउँछ मल्टिप्लाई गर्दाखेरि चाहिँ 3900 आउनु पर्यो अनि सबट्र्याक्ट गर्दाखेरि चाहिँ कति आउनु पर्यो 5 आउनु पर्यो त्यो भन्न खोजेको यसमा चाहिँ यो भनेपछि त्यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो यहाँ चाहिँ 65 माइनस 60 गर्दाखेरि चाहिँ 5 आउँछ अनि मल्टिप्लाई गर्दा 3900 आउँछ त्यो भन्न खोजेको यसमा अनि सेम त्यसरी नै अब हाम्रो यहाँ ब्राकेट खोलम n ले 65n माइनस 60n माइनस 1300 इक्वल्स टु 0 अनि दुईटामा कमन तान्नु पर्यो यता अगाडिको दुईटामा कमन यो पछाडिको दुईटामा कमन यो अगाडिको दुईटामा कमनमा 3 कमन n कमन आउँछ त्यो भनेको 3n प्लस 65 भयो अनि पछाडिकोमा माइनस कमन आउँछ अनि 20 कमन आयो त्यो पछाडी 3n प्लस 65 यो दुईटा ब्राकेटमा सेम आयो भने मात्र मिल्छ यो सेम आएको छ त्यही भएर मिल्यो यो क्वेशनमा चाहिँ हामीले ब्रेकिङ इन्टु मिडल टर्म गर्दाखेरि चाहिँ के गरे क्वेशनमा भित्र यो ब्राकेट भित्र सेम आयो भने मिलेन यो दुईटामा कमन 3n प्लस 65 हुन्छ अनि अगाडिको n पछाडिको माइनस 20 इक्वल्स टु 0 भइहाल्यो भनेपछि आइदर गर्नु पर्यो 3n प्लस 65 इक्वल्स टु 0 अनि 3n इक्वल्स टु माइनस यो प्लस यता आउँदा माइनस 65 अनि n इक्वल्स टु माइनस 65/3 अनि यो चाहिँ इम्पोसिबल हुन्छ किन बिकज टाइम क्यान नट बी नेगेटिभ हाम्रो टाइम कहिले नि माइनसमा आउँदैन त्यही भएर इम्पोसिबल भएको अनि or n माइनस 20 इक्वल्स टु 0 अनि यो 20 लाई उता लैजाऊ n इक्वल्स टु 20 भनेपछि देयरफोर के रहेछ द रिक्वायर्ड टाइम भनेको 20 मन्थ रहेछ हरेक महिना उसले इन्स्टलमेन्ट तिर्ने हो त्यो भन्नुको मिनिङ इयरमा लग्यो भने 1 इयर 8 मन्थ हुन्छ भनेपछि उसले चाहिँ के गर्ने रहेछ टोटल उसको जुन किसिमको जुन ऋण ल्याएको थियो उसले लोन ल्याएको थियो उसले 20 महिनामा चाहिँ तिर्ने रहेछ उसले 20 चोटि इन्स्टलमेन्ट तिरेपछि सकिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो